जवानीमा त तरुणी काछबन दिन्थेको सुन्नुस् त हौ पख्नुस् त हौ हत्तेरी मात्रको बुढी सुरी छैन भस्का दिन्छौ खोले भने था अख मान्छेले भन्छ भेलुवाले केटीपट्ट हत्तेरी मात्रको आफू सुतेको बिस्तारा पढ्न सकेछ मैले केटी पत्ताउँछु र तिनी कुरो त रद्दी कुरो बिल्कुल गर्न मिल्दैन होला भनेर जानकारी छकेर हत्तेरी मात्रको बुढी सुरी छैन शिवरात्रिको दिन झुकेर मैले गुन्द्रुक पकायो भनेको त गाजा पकाएछु अहिले म नेपाल टुरमा छु हजुर बुलेट बाइकको हेलमेट किनेर आएको आमालाई डेक्ची भनेर भात पकाइदिन्छु नि हजुर कस्तरी आछ कि भत्ता कि यो मेरा म्यादी प्रश्न भएपछि बल्ल पुलिस हुन पर्दो रहेछ भने अनि कतिजना ठुल्ठुलो मान्छेले तिम्रो मेरो भगवान् म तिमीलाई बनाइदिन्छु पनि भन्थे इन्ट्रेस्ट पनि लाग्यो मलाई साह्रै रमाइलो हुने खाए कसै काम पनि गर्न पनि होइन एकदम प्रहरीको जागिर भनेको एकदम ठिकै आनन्द होइन अब टक्क चार पाँच घन्टा चार पाँच घन्टा ड्युटी गऱ्यो बस्यो आनन्द अलिकति इज्जत पनि हुने त्यहाँदेखि हुन्थ्यो एक्लै जान नमिल्ने रहेछ कस्तो तेरी माटोको डेटिङ सेटिङ बिल्कुल जान मिल्दिन होला फेन्ट लप छ त्यही माथि महँगी बढ्यो के सुन्नुहोस् त दस लाखको जमाना बिस लाख बोकी भएन ऋषि धामलाई फसेँ कि म पनि फस्ने के दाउरो गर्ने त अलग अलग केटी देखा भन्दै जानुहुन्न हेर्नुहोस् हत्तेरी माटोको बिल्कुल फसिन्छ कर त काठमाडौँ गएर होटलहरूमा पस्नुभयो कि पस्नु भएन तरुणी लिएर हत्तेरी माटो पनि कसले भने छ त तरुणी बोकेर होटलमा बसेर हुन्छ र घरमा चामलको गेडो हुन्न त तरुणी घुमाएर हुन्छ र तिनी कुरो त बिल्कुल रद्दी कुरो गरेर मिल्दै मिल्दिनु होला भनेर जानकारी छ कर त दर्शकवृन्द नमस्कार म निशान सारु मगर यति बेला म कास्की जिल्लाको लेखनाथ 32 पोखरामा आएको छु कुकरको रबर सम्झेको मलाई देख्ने बित्तिकै किनभने म सुरुमा भाइरल भएकै कुकरको रबर देखियो अनि म त गाउँमा गएको थिएँ त्यहाँका मान्छेले मलाई यो मान्छे कुकरको लबर लुगा भन्दै थिएँ होइन कुकरको लबरले गर्दा भाइरल भयो अनि यस्तै प्यारोडी गीतले गर्दा दर्शक भाइरल भयो कति बेला यो मान्छेले नयाँ गीत हालिरहेको हुन्छ भनेर दर्शकले वेट गरेर हुन्छ त्यही भएर सुन्नभन्दा अगाडि कसरी हाल्ने होला के गर्ने होला कुन चाहिँ शब्द हाल्ने कुन गीत हाल्ने भन्ने सोचिरहेको हुन्छु प्रचण्डको गोली चाइनिज भन्दा बुझ्ने गाह्रो देउवा बाको बोली चोरी भो चोरी भो के चोरी भो रवि दाईको कुर्ची चोरी भो घुस भो अरे बड़ा भैया खाली पेट हमारे दिमाग के बत्ती नहीं जलती तुम ही कुछ सोचिए बड़ा भैया अयमा यू आर अंडर अरेस्ट तुम्हें कानून की कसम है भारत अम्मा की कसम है अयमा जोन जोन लोग हमारे इस यूट्यूब चैनल को देख रहा है अयमा भूमिका नेपाल यूट्यूब चैनल को सब्सक्राइब करो बाबा लाइक करा अयमा दुनिया को देखा दो नेपाली में भी काला होता है उड़ी पदमामनी अच्छा लग रहा है जोन बना गडन जोन बना गडन मुझ कर के गाको रे बाबा मैं तो टिकटक स्टार बन गया रे बाबा रे बाबा लोग हमको इतना प्यार करते हैं रे बाबा ओ वीडियो को लाइक करो सब्सक्राइब करो क्या बोलते हैं थैंक यू पछिल्लो समय टिकटक लाइभमा बसेर धेरैजना कलाकारहरूको र धेरैजना व्यक्तिहरूको आवाज निकालेर धेरै दर्शकहरूलाई चाहिँ हँसाउने एकदमै रमाइलो मान्छे रुबेन खड्कालाई भेट्न हामी यति बेला पोखरामा आएका छौँ दर्शकवृन्द आज हामी उहाँसँग रहेर एकदमै रमाइलो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ दर्शकवृन्द यो भिडियो पुरा हेरेर तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला दर्शकवृन्द आउनुहोस् सुरु गरौँ आजको यो रमाइलो भिडियो सामग्री नमस्ते अनि स्वागत छ यहाँलाई धन्यवाद छ आराम हुनुहुन्छ एकदमै तपाईँ पनि सन्चै हुनुहुन्छ भने आशा अनि अपेक्षा राख्दछु ठिक छ ठिक छ अनि सुरुमा यहाँको परिचय बताइदिनु मेरो नाम रुबेन खड्का अनि मेरो आफ्नो घर चाहिँ कपिलवस्तु लुम्बिनी प्रदेशमा पर्दछ अनि यति बेला चाहिँ म यहाँ चाहिँ लगभग 2 वर्ष हुन लाग्यो यो पोखरा महानगरपालिका लेखनाथ 32 अस्थायी रूपमा बसोस गर्दै आइरहेको छु कपिलवस्तुको मान्छे पोखरामा के को सिलसिलामा विवाहित बिहा गरेपछि अब उतै बस्यो परिवार अब उतै कपिलवस्तु लैयो 5-6 महिना उतै बस्यो अब नेपालमा भएन जागिर नै अनि त्यसपछि अब के अन्त नि परिवार पाल्नु पऱ्यो अब कमाइ गर्न सकिएन अनि यहाँ सकिने भएन भनेर अलिक जिम्मेवारी बढेपछि अनि म पनि यतातिर आएँ अब पोखरातिर आएँ भनेपछि तपाईँको ससुराली यतै हजुर नजिकै नै ससुराली भनेपछि को को हुनुहुन्छ परिवारमा श्रीमती हुनुहुन्छ अब दिदी सासुहरू छन् अनि सासुराहरू हुनुहुन्छ सासु हुनुहुन्छ ससुरा हुनुहुन्न दाइहरू हुनुहुन्छ जेठानहरू हुनुहुन्छ
सबैजना मिलेर ठुलो फ्यामिली छ रमाइलो छ जस त्यसै तपाई त पछिल्लो समयमा क्यारिकेचरले चाहिँ धेरै दर्शकहरु माझहरुको मन जित्न सफल हुनु भएको छ हजुर हजुर क्यारिकेचरले मात्र नभएर एउटा प्यारोडी गीतहरुले हास्यात्मक गीतहरुले अनि डान्सहरुले विभिन्न कलाहरुले मा परिचित भएको दर्शकले माया गर्नुहुन्छ एकदमै खुसी लाग्छ सुरुमा हामीले तपाईको चाहिँ एउटा क्यारिकेचर सुनौ कुन चाहिँ अब त्यही आवाज तपाईले तपाईले हरेक प्रकारको आवाजहरु निकाल्नु हुन्छ हैन सुरुमा चाहिँ मोटु पाटलुबाटै सुरु गरौ कि पके पनि खुशबु अरे बड़ा भैया खाली पेट हमारी दिमाग के बत्ती नहीं जलती तुम ही कुछ सोचिए बड़ा भैया अयमा यू आर अंडर अरेस्ट तुम्हें कानून की कसम है परत अम्मा की कसम है अयमा जोन जोन लोग हमरे इस YouTube चैनल को देख रहा है अयमा भूमिका नेपाल YouTube चैनल को सब्सक्राइब करो बाबा लाइक करो अयमा दुनिया को देखा तो नेपाली में भी काला होता है उड़ी पर मामनी अच्छा लग रहा है जोन बना का डन जोन बना का डन मुझ करो के गाकुन रे बाबा मैं तो टिक टक स्टार बन गया रे बाबा लोग हमको इतना प्यार करते हैं रे बाबा ओह वीडियो को लाइक करो सब्सक्राइब करो क्या बोलते हैं थैंक यू भैया उड़ी पर मामनी मोटो समझे खाओ शुरू से भैया थैंक यू तपाईले चाहिँ यो यति आवाज निकाल्नको लागि कति समय लाग्यो कति समय प्र्याक्टिस गर्नुभएको थियो एकदम धेरै वर्षको स्ट्रगल हो 9-10 वर्षको अगाडि देखि म गरिरहन्थे अब त्यही त प्र्याक्टिस मेक म्यान परफेक्ट भन्ने जस्तै अब गर्दै गर्दै गयो दर्शकले अझ राम्रो प्रतिक्रिया दिनुभयो अनि मलाई हौसला मिल्यो जसले गर्दाखेरि आज दर्शकले भन्नुहुन्छ क्यारेक्टर्स धेरै गर्छन् तर तपाईको जस्तो निखारहरुमा हुँदैन एकदम राम्रो छ तपाईले राम्रो फिनिसिङ दिनुहुन्छ भन्छ सारी खुसी लाग्छ त्यही नै हो अनि सानैदेखि हेर्नुहुन्थ्यो यो पहिलेदेखि हेर्नुहुन्थ्यो यो मोटु पतलु सानदेखि भन्दा पनि 9-10 वर्ष अगाडि हेरिन्थ्यो तर त्यति खासै मलाई टिभी हेर्न पनि इन्ट्रेस्ट लाग्दैन किनभने आजकल जमानामा टिभी भन्दा पनि मान्छे युट्युबमा बिजी भइरहेको हुन्छ युट्युब टिकटक बिजी भइरहेको हुन्छ तर जो सब दर्शकहरूको लागि अब गरेँ गर्दा गर्दा आयो अब दर्शकले पनि प्रतिक्रिया दिनुभयो त्यही नै हो अब त्यति साह्रो टिभी हेरेर बसिन्छ त्यस्तो चाहिँ म छैन जस एकदमै निहारता छ कि तपाईँको यो आवाजहरूमा चाहिँ होइन अनि अरू कसको आउँछ तपाईँले चाहिँ क्यारिकेचर गर्छ थुप्रै गर्छु म नेपाली कलाकार हिन्दी कलाकार अब आर्टिस्टहरू जस्तै नेताहरू विभिन्न किसिमको म गरिरहेको हुन्छु टिकटक लाइभमा पनि म दर्शकलाई हाँसिरहेको हुन्छु हजारौँ मानिसहरूले मेरो लाइभले हेरिरहेको हुन्छ अब जस दर्शकहरूले एकदमै हाँस्नुहुन्छ इन्जोय गर्नुहुन्छ आनन्द आउँछ कि तपाईँको लाइभ होइन मैले पनि बारम्बार हेरिरहेको छु तपाईँलाई लाइभमै होइन तर तपाईँको लाइभमै अरूसँग चाहिँ लाइभमै कुराकानी गरिरहनु भएको हुन्छ होइन एकदमै रोस्ट हान्नुहुन्छ कि त्यहाँ पनि तपाईँले होइन मतलब नेताहरू जे कुरा भइरहेको छ त्यसमा जे परिस्थिति चलिरहेको छ त्यसलाई चाहिँ एउटा शब्द बनाएर चाहिँ मैले दर्शक हँसाइरहेको हुन्छु अब साह्रै खुसी लाग्छ दर्शकले मन पराउनुहुन्छ मिलियन अफ भ्यू गइरहेको हुन्छ मेरो लाइभ मेरो टिकटकमा चाहिँ अनि लाइभमा पनि धेरै हजारौँ मान्छेहरू हेरिरहेको हुनुहुन्छ अनि धेरै दर्शकले पनि सपोर्ट गर्नुहुन्छ आर्थिक रूपमा सपोर्ट गर्नुहुन्छ गिफ्ट हान्नुहुन्छ साह्रै खुसी लाग्छ पछिल्लो समयमा एकदम राम्रो जीवन सरल भइरहेको छ ठिक छ पछि फेरि हामीले एउटा तपाईँ त एकदम मजाले हजुर त्यो हाम्रो भाइरल बा हुनुहुन्छ नि भेलुबाजे भेलुबाजेको नि एकदमै राम्रो आवाज निकाल्नुहुन्छ पक्कै नि दर्शकहरूले मोटु पतलुको पछि मन पराएको अर्को दोस्रो आवाज भनेकै भेलुबाजेको पछिल्लोसम्म लाइभमा भेलुबाजेको एक्टिङ गरिरहेको हुन्छ जब म भेलुबाजेको एक्टिङ गर्नलाई मलाई हजारौँ मान्छेले हेर्न थालेँ किनभने टिकटकमा पहिला चाहिँ मलाई त्यति धेरै मान्छेले मलाई हेर्नुहुन्थेन 200-300 भ्यू त भेलुबाजेको आवाज बोलेपछि एकदम धेरै मान्छेले मन पराउनु भयो होइन अब साह्रै खुसी लाग्छ मेरो आवाजमा निखार त छ एकदम राम्रो सेम टु सेम भयो भन्छ खुसी लाग्छ भेलुबाजेको पनि आवाज सुन्नु जवानीमा त तरुनी काठ बन्दिन्दको सुन्नु त पक्रु त हतेरी माटोको बुढी सुरी छैन भस्काइदिन्छ कसले भने छ अख मान्छेले भन्छ भेलुबाले केटीपट्ट हतेरी माटोको आफू सुतेको बिस्तारा पढ्न सकेको छैन मैले केटी पत्ताउँछु र तिनी कुरो त रद्दी कुरो बिल्कुल गर्न मिल्दैन होला भनेर जानकारी छ कि हतेरी माटोको बुढी सुरी छैन मान्छेले भन्छ गर्लफ्रेन्डको पुँजी पनि हुनु पर्छ त पर्ख पर्न भन्नुहोस् त पुँजी हुनु पर्ख पर्न हतेरी माटो यसपालिको चुनावमा म बिल्कुल उठ्छु म बस्दिनँ भनेर म जानकारी छ त हात ख खुइली पनि बिल्कुल चुवाक हातेरी माटो नि काठमाडौँका केटीहरू त बिल्कुल चुवाक यार प्युठानका केटीहरू बिल्कुल ननाउने अख हातेरी माटो नै गरौँ नि काठमाडौँका केटी बिल्कुल चुवाक चुवाक यार हार अख काठमाडौँका केटी देखेर बिल्कुल मैले काठमाडौँका केटी देखेर मैले बुढी सुरी भुलेँ यार हातेरी माटो बिल्कुल चुवाक चुवाक छ यार अख बिल्कुल होकर त
तेरी माता जानकारी छ कर त हामीसँग बिल्कुल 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 भनेपछि तपाईलाई प्युठानको केटी भन्दा काठमाडौँको केटी च्वाख लाग्यो बाजे बिल्कुल च्वाख च्वाख हातेरी माताको मैले बुढी भुले घरको हातेरी माताको बिल्कुल च्वाख च्वाख छोटा छोटा कपडा राखेकी खुइली सुटिङमा बिल्कुल नामी रहेछ त के नामी भएर दाउरो गर्ने त अलबल रद्दी कुरो त बिल्कुल गर्न मिल्दैन होला के त तपाईले यसो खुइलीसँग डेटिङ जानु भएन भेट्नु खुइलीको चाहिँ हेर्नु भयो कि हेर्नु हातेरी माताको डेटिङ जान हुन्थ्यो एक्लै जान नमिल्ने रहेछ त हातेरी माताको डेटिङ सेटिङ बिल्कुल जान मिल्दैन होला फेन्ट लप छ त्यही माथि महँगी बढ्यो के सुन्नुहोस् त 10 लाखको जमाना 20 लाख भोकी भएन ऋषित हामीलाई फसी के म पनि फस्ने के दाउरो गर्ने त अलबल केटी देखा भन्दैमा जानुहुन्न हेर्नुहोस् हातेरी माताको बिल्कुल फसिन्छ कर त काठमाडौँ गएर होटलहरूमा पस्नु भयो कि पस्नु भएन तरुणी लिएर हातेरी माताको कसले भनेछ त तरुणी बोकेर होटलमा बसेर हुन्छ र घरमा चामलको गेडो हुन्न त तरुणी घुमाएर हुन्छ र तिनी कुरो त बिल्कुल रद्दी कुरो गरेर मिल्दै मिल्दैन होला भनेर जानकारी छ त यता त आमा रिसाउनु भएको छ नि त खालि बुढो चाहिँ खालि त्यही खुइलीको पछाडि लाग्छ भनेर हातेरी माटोको सारङ्गी रेटिङ चाहिँ एउटी नभए अर्की भेटिन्छ कसले भने मर्दाको तिनवटा बुढी हुन्छ भन्छन् कि त हाम्रो छैन कर त अलबल काठमाडौँ रक्सी कतिको खानु होइन कसले भन्छ रक्सी भन्ने कुरो खानुहुन्न पिउनु पर्छ कर त हातेरी माटोको रक्सी भन्ने कुरो खतम गर्नुपर्छ अलिकति तपाईँले खानुहोस् अलिकति म खान्छु खतम गरौँ भनेर म त्यसरी सुन्नुहोस् त त्यसरी म जानकारी गर्छु कर त साँच्चीकै रमाइलो बनाइदिनु भयो बिल्कुल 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 रक्सी भन्ने कुरा हो समाचार पनि के समाचारमा पनि चाउचाउमा ढुङ्गा भेट्यो भन्छ कोका कोलामा सिसा भेट्यो भन्छ हातेरी माटोको रक्सी भन्दा सुधा केही रहन्छ कर्तो हातेरी माटोको बिल्कुल बिल्कुल भनेपछि रक्सीमा केही भेटिन्न बिल्कुल बिल्कुल रक्सी भनेको शुद्ध आएको त अख एकजना बाबाले मलाई भन्नु म तँलाई सराप दिन्छु हातेरी माटोको मैले पनि भने देऊ गिलास लिएर आउँछु होइन हिन्दीमा सराप भनेको रक्सी होइन बिल्कुल बिल्कुल दिएपछि खानु पर्क पर्न अख एकदमै रमाइलो गराइदिनु भयो होइन अनि यो तपाईँलाई यस्तो आवाजहरू सबैको आवाज चाहिँ कसरी आउँछ अब त्यही त हो प्र्याक्टिस अब गड गिफ्टेड यो जो कसैलाई आउँदैन यो चाहिँ लाखौँमा 4-5 जनालाई मात्र कला हो पाउने कला हो अब त्यही नै हो प्र्याक्टिस मेक अ म्यान पर्फेक्ट भन्ने जस्तै अब निखार त दिइजाने हो प्रयास गर्नुपर्ने हो गर्दा गर्दा आएको हो लाइभमा तपाईँले गीत पनि गाउनुहुन्छ बेला बेलामा चाहिँ नेपाली गीतहरू साथै अब यस्तै रोस्टानी गीतहरू अब नेताहरूको बारेमा देशमा के कुरा चलिरहेको छ त्यो कुरा ट्रेन्डिङ बनाएर ठ्याक्कै त्यसैलाई शब्दहरू निकालेर मैले आफै बनाएको सिर्जनाहरू त्यो चाहिँ जति पनि यो टिकटकमा छ धेरै जस्तो मैले आफै नै बनाएको छु अब गीतहरूमा ठ्याक्क मिलाएर बनाएर ठ्याक्क ठ्याक्क मिलिरहेको दर्शकलाई कसरी गर्छ यो मान्छेले भनेर अचम्म परिरहेको हुन्छ अब सबै आफ्नै त्योप्रति लगनशीलता अब कुन चाहिँ गीत सुनाम धेरै छ मेरो धेरै भिडियो मेरो मिलेन भ्यू गरिरहेको हुन्छ तपाईँ एकदम दर्शकहरूले चाहिँ मन पराउने त्यो गीतहरू चाहिँ सुनाइदिनुहोस् केपी बाको उखान टुका प्रचण्डको गोली चाइनिज भन्दा बुझ्ने गाह्रो देउवा बाको बोली चोरी भो के चोरी भो रवि दाईको कुर्ची चोरी भो घर मौरीलाई घरकै पिर वन मौरीलाई वनको हाम्रो देशका नेताहरूलाई कुर्चीकै चरणको सक्छ भने रविले जस्तै जस्तै विकास गर अझै कति पर्ने होला भुस्या नेताको भर चोरी भो के चोरी भो रवि दाईको कुर्ची चोरी भो यस्तो थुप्रै गीतहरू छन् जस आफै बनाउनुहुन्छ कि एकदमै गीत आफै म आफै लेख्छु म सुत्नभन्दा अगाडि त दिमाग हेलिरहेको अब चाहिँ के बनाउने कुन चाहिँ गीत बनाउँदाखेरि दर्शकलाई इन्टरटेनमेन्ट हुन्छ होइन कसरी दिने किनभने दर्शकले चाहिँ अब कुकरको रबर सम्झ कि मलाई देख्ने बित्तिकै किनभने म सुरुमा भाइरल भएकै कुकरको रबर देखियो अनि म त गाउँमा गएको थिएँ त्यहाँका मान्छेले मलाई यो मान्छे आयो कुकरको लबर लुगा भन्दै थिएँ होइन कुकरको लबरले गर्दा भाइरल भयो अनि यस्तै प्यारोडी गीतले गर्दा दर्शक भाइरल भयो कति बेला यो मान्छेले नयाँ गीत हालिरहेको हुन्छ भनेर दर्शकले वेट गरेर हुन्छ त्यही भएर सुत्नभन्दा अगाडि कसरी हाल्ने होला के गर्ने होला कुन चाहिँ शब्द हाल्ने कुन गीत हाल्ने त भन्दै सोचिरहेको हुन्छु अनि ठ्याक्क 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 दिमाग पनि आइरहेको हुन्छ होइन अब अनि त्यही अनुसार बनाइदिन्छु दर्शकलाई मनपर्छ मजा आउँछ मिलियन अफ भ्यू गइरहेको हुन्छ राम्रो राम्रो सकारात्मक प्रतिक्रिया आइरहेको हुन्छ खुसी लाग्छ अनि जस्तो तपाईँले खासमा टिकटक चलाउनु लाउनु भएको चाहिँ कति समय भयो
Account mereka bos orang dekhin tio, ek dua bos orang dekhin tio, gak mau dekhin tio account mereka. Tapi orang khas calon dina, kini mana orang Christian perayaan zaman mereka manche, bandar ini Christian cedera mau urkia mereka manche, ani apa Christian cedera manche, yoga lah khasnya manche di dene kini mana yo TikTok orang calon ni sanseri kurang aru yo, yo kurang jamu lagi tu alag ni orang percaya bandun, band yo tio kini orang sihca aru nanti sana, ani pasilah zaman pasilah zaman macam mana dia prohari mana berarti bawa, ani tiang orang jamu viral bawa, ek jenah manche ni mereka video lah hal dia, video lah hal dia pasi rata viral bawa tio beli je 12 million ayo, ani dari dorsel ramu pertikiran dia manche kah aku kosong ini kotiran mereka kalah, ya manusia agi bodoh percaya Nepal, citer mana kalah kerja itu agi anu percaya bodoh, tiada deh hijau malah jadi mereka account lah free puni telah goran lah, ani tu manusia jadi afni beri alat itu mereka beri alat pasu usko account ekdom bodoh, ani malah afni account mana beri alat lah, dorso kali itu tiap kicie, ani kota oleh dehre, lakbo laga 5 lakh ko bolor run lah sekeu, abah tiada deh hijau malah abah TikTok lah ni mereka mukhe pesa grup mana kerja, malah masih poyo aja itu pele, teser sih tapi TikTok account mana video alat nun thina, alat thina malah kita mana alat puni tadi manusia kasih cinta thinan, abah 500, 600, 2000, 3000 sih view aja, tapi tuh manusia alat pasi, abah manusia kemana mau jadi mak macam sih, mesti kesemua itu mirip nama ayah, antara pasi unilah sih, ani tuh kesimpul maya dina lah, kami lihat sih, tapi ke TikTok, suruh macam, tapi lah mulai puni dehko baniko, maya di parari mau, ayana, maya di parari mah, tapi lah ekdomi hosa unu baku thio, tuh video ekdomi viral baku thio, tapi lah bunu baku ayana, khas tapi maya di parari macam sih, kah berarti unu baku thio, pohara mah, pohara ini abah डाला कितना कॉलेज ठाउँ छा जान तब हम बोलने को लाई अथवा ट्रेनिंग दिन अब ट्रायल और दिन को लाई अब तो सिलेक्शन होने को लाई जब पोहरा निपुण पर्चा तर हम जी डां पोहरा देखा लिखते थे डाला कितना कॉलेज ठाउँ छा तेन यो मेरे ट्रेनिंग शुरू को बायरल वीडियो बन तेन खींचे को तेन ये मेरे ताली मेरे भागो पहले मापन ही मत्ते ही हो दूसरा पन तेन ही हो तब पहले याद सत्य तिहर से तब पहले की बने रहा भागो ते त्यो म्यादी पर अरी माउंदा मैं दिपरा ने बंदा ने देरे शब्द बोले को थिया तारा मेरे वीडियो वायरल वाके वाला डायलेक्ट थिया वाले को थिया कई पंथ है ना खास में ते वाले को थिया चिंगम के एक्टिंग करे को थिया ऑलेस ते से निखार तापन जाए ना तारा अच्छा मतलब कल ते वीडियो वायरल हुई थी के ते मचे क्या बंद कर इतने वाले को थे तो बिल्कुल एकदम रात रात बाहर बाहर थे और जैसे अब देरी शब्द बोले को थे जैसे कि मैं दिन प्रोजेक्ट में से देरी लगभग 300-400 मैन से के बीच है त्याग का प्रहरी हो रहे हैं वहाँ लेकिन माला ने आसान बन दियो अब तीन यो देरी शब्द बोले को थे तो अब देरी व्यक्ति के कैरियर जगह मतलब दर्शक लहसा को थे अब थोड़े शब्द बोले को थे यहाँ कौन की बन थे तेरे खेर से प्रहरी महुता से प्रहरी सार और लेकिन की बन थे अब मैं दिन प्रोजेक्ट जाके रेस्ट हो कि अब कमांडर ट्रेनिंग जस्ते हों जगह अब कोई नहीं उसलिए भाने पसी हो जाए भाने उधर जाना छोड़ा भाने पे जाने पर नहीं है ना अन्य ते वाला अन्य अब अलग ती सेला का बेलामा ते अन्य सभी सेला का बेलामा चाहे माला ला उठ मोटे पतले उठ बंदे है ना अन्य उठ ना मैं मोटे पतले उठ बंदे उठने बित्ती के लायक ना हंसा बंदे और जाने टॉक कलर सोला मान नहीं अन्य सोहसा नहीं है ना दर्शक कलर इंटरनेट में नंतियो अब ते नहीं हो थुपरे शब्द रोल मोटे पतले को गारी गारी मोटे पतले को बोल देगा राय समल को बोल दे थुपरे व्यक्ति कैरी के सरकार मौसम करते हैं ठीक सा तभी मैं दी परवरी में जानू बो त्यैं बारे कैरी के सरकार नू बो और त्यस पची तबाले देरे जना दर्शक करो लिचे चिन्नू बो पाई ना आजूर चाहिए पहले मैं दी परवरी में जानू भाई त्यो बंदा पहला चाहिए परवरी में भर्ती होने को लागी चाहिए प्रेस करनू बो की पाई ना मालाजे अलग दी प्रहरी बने बीती के अलग दी जेब लागत हो है ना किन्ह बने जेब साले बंदूक बकरे इन्ने अब चार बार बाय कोने मस्त थाना होने सिरमती एकातीरा बंदूक बकरे एकातीरा है ना और खासी राम लागत है तर मैं दी प्रहरी गए पसी बनी मैंने ले बन्चा कि सैनिक की जिंदगी बने करना रामेल उधर जाए एकदम ने मैं दिन प्रहरी त्याग सब जन आमिर रामा उठीं खुशी उन दिन प्रहरी और भी नामी संग ना सुनते हो सौ कार्य कर रहे हो पच्चीस जने दिमाग आगे बोला मेरे यो मेरा मैं दिन प्रहरी वासी बोला पुलिस में पढ़ रहे जब आने अनेक कज़न ठुलठुले मानसिले तीन लोगों मेरे भगवान मत मिला बना दिन जो बनी बंद है इंटरेस्ट में लाख माला सारे रामायल होने खाए कैसे काम पर करना पड़े ना एकदम प्रहरी को जागे रहने के एकदम ठीक है आनंद है ना अब टक्कर चार पांच घंटा ड्यूटी कर रहे हो बस यो आनंद अलग कती इज्जत बनी होने अब रामायल होने प्रहरी को जिंदगी से एकदम रामायल होने माला अपन अलग एकदम रामायल आती मैं दी प्रहरी को देखे चाहिए तर अब क्या उमेर ने तो काटी सके लगभग लोग 29 वर्ष भैस के अब तक असम अनि तब कति पटक खानु भयो मैदी प्रहरी को जागिर दुई पटक सब भन्दा पहिले स्थानीय तह को निर्वाचन पनि खाए त्यसपछि फेरि अकबाट 3-4 महिनापछि फेरि खुल्यो प्रदेश सभाको त्यहाँ पनि खाए अब अधिकतर 4-5 वर्ष पछि होला त्यही नै हो अब के छ विचार फेरि पनि मैदी प्रहरी खुल्यो भन्ने जानी हो त अब हालचालै भए त अब जान हुन्थ्यो तर अब 4-5 वर्ष पछाडि 4-5 वर्ष चाहिँ अब दर्शकहरूको यस्तै माया पाएँ भने त अब ठुलो ठाउँमा पुग्ला नि त होइन पक्कै पनि अब रहर त लाग्छ तर के अनि अब दर्शकहरूले पनि अब एकदम धेरै माया गर्नु भएको छ
अब यतिकै अवस्था भयो भने त जाउँला है तर एकदम राम्रो दर्शकले सपोर्ट गरेर अझ अगाडि बढ्ने भने त गाह्रो हुन्छ म्यादी प्रोग्राममा जान पनि अब म्यादी प्रोग्राममा सजिलो पनि छैन फेरि गाह्रो छ हेर्नुस् है अलि ग्रुपमा एउटा एकजनाले गल्ती गरे पनि सबै दौड्नियो फेरि एकदम गाह्रो हुन्छ ए वहाँ भागेर भन्छ एउटाले अलि नराम्रो काम गर्नुपर्छ पुरै भाग्नियो मजाले फरानमा घुम्नियो भाग्नियो जेमिस्टिक हान्नुपर्छ अनि फन्ट्रोलिङ हान्नुपर्छ विभिन्न किसिमका अनि गाह्रो छ म्यादी प्रहर यहाँ पनि है जागिर खान गाह्रो छ ठिक छ अत्यन्तै रमाइलो गरिदिनु भयो होइन एकदमै रमाइलो लाग्यो तपाईँलाई भेटेर चाहिँ होइन अब हामी चाहिँ कार्यक्रमको अन्तिम चरणमा छौँ यो भिडियो देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ धेरैजना दर्शक महानुभावहरूले भिडियो हेर्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ एकदमै धन्यवाद दिन चाहन्छु है जसरी दर्शकले मलाई माया गर्नुभएको छ यो माया अनि भोलिको दिनमा फेरि यस्तै रहोस् कन्टिन्यू रहोस् अनि यस भूमिका नेपाल टेलिभिजनलाई यो युट्युब च्यानललाई पनि सबैले माया गर्नुलाई सब्सक्राइब गर्नुलाई भन्न चाहन्छु अनि यो प्रतिभालाई त्यत्तिकै हरन नदिनु होला अनि टिकटकमा लाइभ आइरहेको हुन्छु मलाई सपोर्ट गर्नुलाई भन्न चाहन्छु मलाई तपाईँको सपोर्टको खाँचो छ मलाई धेरै अघि बढ्नु छ नेपालीको हरेक नेपालीको घर घरमा गएर म दर्शकलाई हँसाउनु छ अनि तपाईँको घरमा कुनै पनि किसिमको मेला महोत्सव हुन्छ भने कृपया गरिकन एकपटक सेवा गर्ने मौका दिनुहोला होइन अनि मेरो आवाजमा अझ तपाईँले माया गर्नु भने अझ मेरो आवाजमा निखार ल्याउनु छ अझ धेरै धेरै व्यक्तिको म क्यारिकेचर गरेर अझ धेरै धेरै नयाँ नयाँ कन्टेन्ट लिएर म तपाईँलाई इन्टरटेनमेन्ट दिनेछु यसरी नै सपोर्ट गर्नुहोला भन्न चाहन्छु अनि एकदम टाढादेखि तपाईँहरू पनि आउनुभयो तपाईँहरू पनि एकदम धन्यवादको शब्द गुच्छा आभार प्रकट गर्न चाहेँ एकदम धन्यवाद छ नाइस टु मिट यु भन्न चाहन्छु त्यही नै हो हस् हुन्छ अहिलेलाई पनि हामी छुट्टिन्छ हजुर थ्याङ्क यू